ल हामी चाहिँ आज अझै रिपिट आएको छौँ यस लड्दै र पर्दै आएका हामी 3 घण्टाको राइडमा राइड 9:20 देखि 4 घण्टा पनि भयो पानी पऱ्यो भयो तर अहिले मौसम चाहिँ चिल छ है अनि हामी साथ चिल गर्नै आएको हो यस यो चाहिँ के हो न्यानो गाडी जस्तो छ न्यानो गाडी हो यो ओहो यहाँ त अनि अब आउने बित्तिकै थाकेर आएको छ कन्डिसन जाउँ त्यसपछि फ्रेस भएर छिराउन फ्रेस भाइ पाउँछ गाह्रो भयो तर है अलिकति बाइकमा ढाँच्छु दुख्ने एकदम फेरि हाम्रो फेरि बाटो हराएर है उता माथिबाट आयो दुईवटा डाँडा काटेर है ल सिधै हुन्छ हिँड्छ यहाँ रहेछु ल आमा यस भित्र जाँदैछौँ वाउ You can see the awesome. क्लासिक क्या एकदम क्लासिक अस्ति आउँदा त यस्तो थिएन त अस्ति आउँदा त बत्ती अस्ति आज जेली मिल्छ तिमी राति आयो कि होइन दिउँसो आयो एकदम क्लासिक सेटअप छ है एकदम फ्रेन्डली इन्भाइरोमेन्ट पाउन सक्नुहुन्छ है तपाईँहरूले यहाँ आएपछि म चाहिँ यहाँको रिसेप्सनिस्ट तपाईँहरूलाई स्वागत छ भनेर भन्न हुन्थ्यो मेरो होइन है होइन अब हामी चाहिँ रुमतिर जाँदैछौँ ओहो विपिन अवस्था हेर न तर यहाँ त के सबै राम्रो देखिरहेको छ दुईटा डाँडाको टुप्पोबाट बाटो बिर्सिन्छ उहाँ विपिन विवश र सन्देश हो हामी होइन बिर्सेकै हो माथि त्यहाँ लेखिरहेको छ त्यही त आइपुग्यौँ त हामी प्लान बीमा आइयो यिनीहरू प्लान एबाट आएछन् कि रोड ए सर्टकट राइड भने यस्तो यो रोडबाट आयो राइड होइन त्यस्तो सारा सारा आइस नि हुन्छ तर मजा आयो पाएको मलाई खासै थिएन होला 2-3 किलोमिटर चाहिँ यो लास्टको 10 मिनट चाहिँ यहाँ चाहिँ कस्तो भन्ने ठाउँ हो होइन क्याम्प फायरहरू गर्न मिल्छ बारबेक्यू पो आउँछ ल म चाहिँ अब टिम बल हुनुपर्छ खेलिहाल्ने अब त ब्याग सेक राखेर खेलिहाल्ने त्यो एकदम टाइम जसले लस गर्छ नि त्यसलाई भित्र है थुनेर राखिदिनु ल म एउटा रुम देखाइदिइहाल्छु ल हाम्रो रिसेप्सनिस्ट हाल नि त उहीँ छ त कार्ड ओहो आज दिन 19 नम्बर परेछ आफ्नै नम्बर पऱ्यो ल हामी चाहिँ यहाँ डबल सुत्छौँ काटिदिएर हो क्या त्यत्रो तिर्ने पैसा हामीसँग छैन छ कि क्या हो सिङ्गल सुत्ने त्यो डाइलग भन्न पेसीको कमी नै हे वाला ल पैसा कमी है गाइस तर चेन्ज भइसक्यो यार ए नि बदल गए ल है अब चाहिँ विपिनले चेन्ज गरेको हेर्छौँ हामी होइन ब्रो तलबाट सुरु गर नि त म बाहिर जान्छु क्या यो छोडेर यहाँ वाइल्ड हुनुभएको छ एकजना हाम्रो भियुअर सर वाइल्ड भइरहनु भएको छ भियुअर सरको घरबाट फोन आएको जस्तो लाग्यो मलाई ल यहाँ चाहिँ वार चलिरहेछ शोभा भर्सेस कृष्ण हाम्रो रेफ्रीमा हुनुहुन्छ दिवस दुईजनालाई हेर्नुहोस् दुईजनाको वेट अझै मिलिरहेको छैन हामी देख्न सक्छौँ 1 पोइन्ट मोबाइल झार्यो 2 पोइन्ट मोबाइल झार्यो 2 पोइन्ट पाइसक्यो यस कृष्णले फोन झारिदियो नि त ल अब यो सक्यो खेलिरहेछ त्यसले पहिले यो टायर नै खेल्दै हो न हो यो टायर खेल्दै हो कहिले यो कसरी खेल्ने हो यो टायर चुट्टिया हो कि क्या हो यो ल यो चाहिँ नखेलौँ है
उल्टी हान्नु न त उल्टी उल्टी है उल्टी उल्टी है उल्टी है 1 2 3 यो चाहिँ हाम्रो अर्को लेभलको उल्टी हो है हाम्रो प्रोको उल्टी उल्टी सुल्टी भने त्यस्तै हो अब बार त्यही छ उल्टी हान्ने त्यही मजा आएको नाइट भ्यू सन्देश मलाई स्विमिङ गरौँ न त बल लिन जानुभएको मान्छेहरू त्यहाँबाट रमिता हेर्दै हुन्छ मात्रै स्विमिङ गरौँ न त फोटो हामीले खिचिसक्यौँ ल सबैजना आउनु फोटो लगभगै हामीले खिचिसक्यौँ यहीँ खेम सर के हुँदैछ यहाँ बिहानको ब्रेकफास्ट कस्तो छ एकदम ठिक छ बरु तिमीले खायो म अब खान्छु बिस्तारै ओके बरु सबैजना त्यहाँ बसिरहेको छ नि यहाँ हुन्छ हाम्रो कन्चुवा टोली कृष्ण सर शोभा म्याम के अरे दिवस सर सन्देश सर र हाम्रो विपिन सर केटाहरूले ससी सब सकिन्छ त खाली छ र यो चाहिँ बाहिरको स्विमिङ पुल दामी हुन्छ फोन गर्नुहोस् है हेलो कल एभ्रिवान यो चाहिँ हाम्रो होमस्टेको सानो पोर्सन हो पछाडिको मध्ये आएको कटेज टिटको कटेज अनि यो चाहिँ हल्का सिनेरी भ्यूहरू हामी पछाडि पिङहरू पनि खेल्न सक्छौँ पिङहरू छ तपाईँहरूले देख्न सकिरहनु भएको छ कि देख्नु भएन भन्नु पर्यो खै त बोल्नु न त कोही पनि कोही बोल्दैन नि त म मात्रै बरबर आइरहेको छु ओइ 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 हो यो हो नि त भाडा ल केम सर हजुरको 2 शब्द भनिदिनुहोस् केही अब हामी चाहिँ सर र तपाईँहरूलाई यहाँ ओम अध्यायमा के छ देखाउँदैछौँ होइन लेट्स गो स्टे विथ अस के कायो ह्याप्पी बर्थडे गीत बज्छ पुरै चितलाङवासीलाई थाहा हुनु पर्यो आज कसको बर्थडे हो ल आफैले बोलाउनु त यहाँ कमेन्ट गरौँ त कसको बिचमा गएर हेलो गाइस के छ हाम्रो ब्लग राम्रोसँग गइरहेको छ लगभगको हाम्रो सर लगभग एकदम ए के हो क्यामेरै जान्न खोज्छ सर भन्दै आफूले आफूलाई देखाउँदो रहेछ क्या क्यामेरा जान्न खोज्ने के हो भने घुम्ने यता कनि लागि घुम लगभग आज अब हामी गएर टर्बाइनमा चार्ज गर्छौँ फोन ड्याममा हाल्ने सिधै ड्याममा ड्याम चार्ज अहिले Happy birthday to you. Happy birthday, happy birthday. Happy birthday to you.
Happy birthday to you. Happy birthday, happy birthday. Happy birthday to you. Happy birthday, happy birthday. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday. Happy Kuni ke यस्तो सुने दिने Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday. Happy birthday to you. सुबु डार्लिङ मलाई बिपिन सर सुबु यो सुभाषलाई हजुर के छ भन्नु क्यामेरा हेरेर एउटा सन्देश दिनु पर्यो बिपिन सर हजुर सन्देश दिनु पर्यो के सरलाई जन्मदिनको शुभकामना Happy birthday to you. सन्देश दिएको रे सुबु सायको फोटो कसरी हेर्ने हो Happy birthday to you. ओहो ह्यापी बर्थडे भोलि बेला के बिचरा नि यस्तो के लिएर आएको बिचरा हामी यो बिचरा यो रोज फुल ठ्याक्क त्यहाँ राख्दैन नि निधारमा बुझान मानो बर्थडे हे एकचोटि राखिदिनु नाकमा त्यसको लागि अलिकति क्रिम पनि चाहिन्छ फाउन्डेसनको लागि कसम ब्रो त्यो वन्दे मातरम जस्तै भएको छ सेतो हरियो ओरेन्ज यो कसरी अटाउनु ए दाढीमा झुन्डे एउटा ठिक छ त्यो दाढीमा अटिन्छ होला ब्रो यो त उसले डिलिट गर भन्छ यो क्लिप त अनि दाढीको भाला यो हाल दुईटा यसरी हाल्दैन न कहाँ हाल्दै मैले फुल हाल्दैन कसैले फुल हाल्दैन निधारमा ट्याक्क अब पार बन लाग्यो अब बर्थडे मनाइहाल्यो अब धेरै ह्याप्पी बर्थडे भन्ने नि होइन अब टोइल जाउँ एकचोटि त्यो अहिलेको गीत बज्छ एउटा सेन्टीवाला त्यो दामी थियो नि त्यो स्याड बनाइदिने क्या जन्मदिन ल मेरो चाहिँ खासै पर्दैन बन्द भयो खासै परेन त लाग्छ Hello guys, welcome back to the vlog, लगभग ब्लग हामी अब हजुरहरूलाई सानो एउटा मिठो टुरमा लिएर जाँदैछौँ। अब यो ओम अध्यायको एउटा सानो एट्र्याक्सन पोइन्टहरू रहेको छ। ल यो जब एज एउटा यसलाई के भन्छ ब्रो? हावा गर हावा जान्छ क्या पास हुन्छ चारैतिरबाट हावा आउँछ। हावा गर तल साइडबाट चारैतिरबाट हावा आउँछ। हावा गर भयो। यहाँ तपाईँ बसेर नै हावा खान सक्नुहुन्छ। बस्नलाई चाहिँ यसरी बस्ने। सुत्न नि मिल्छ होला अलिकति सानो मान्छे भयो सानो केटाकेटी बच्चाहरू ल्याउनु भयो भने तपाईँले यहाँ सुताइदिनुहोस् तपाईँहरू रुममा जानुहोस् अनि हाम्रो अर्को रहेको छ यो चाहिँ नाचघर हो। नाचघर नाइस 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 यो चाहिँ पहिला अब टिकटकमा चाहिँ पहिला यहीँबाट अगाडि आएको टिकटकमा एउटा क्यामेरा हुन्छ नि यस्तै रिङ लाइट यहीँबाट सुरु भएको। आविष्कार यहाँ भएर रहेछ क्या रिङ लाइटको यहाँ पहिला मान्छे बस्थ्यो लाइट बल्थ्यो अनि यहीँबाट टिकटक बनाउनु गर्थ्यो सबैले। आविष्कार यो राम्रो आविष्कार छ। राम्रो आविष्कार रहेछ आविष्कार कहाँ गयो आविष्कार चाहिँ? यो फ्लोरोसेन्टमा हो फ्लोरिसेन्टको केटाहरूले आएर आविष्कार गरे यो चाहिँ हाम्रो टायरहरू देख्नु सक्नुहुन्छ। यो चाहिँ टायर छ एकदम रङ्गी बिचङ्गी क्या रङ्गी बिचङ्गी तपाईँले कुनै कलर पनि एकपछि अर्को त्यही कलर देख्न सक्नुहुन्न त्यही हो क्या यहाँको अनि स्पेसियालिटी केही गरी बाइकको टायर पम्चर भयो भने एउटा लिएर जान मिल्छ भनेर
रातो हरियो सेतो सबै क्या मिलाएर राखे क्या फेरि एकदमै यहाँ देख्न सक्नुहुन्छ एउटा भत्केको गाडी हजुरहरूले त्यही गाडीको अगाडिको टायर चाहिँ यसमा राख्यो पछाडिको चाहिँ छ पछाडिको चाहिँ त्यही छ बग्गी हर्स राइडिङ त्यसमै गरिन्छ भन्ने सुनेको हामीले अब हामी त्यहाँ मूर्तितिर जाँदैछौँ 4 जना 4 बसेर फुड्किन्छौँ न यहाँ ब्लगमा आउनु केटा सबैजनालाई केटा हामी सानो टुरको लागि अगाडि सानो टुरको छ कृष्ण सर हजुर अगाडि बढ्नुहोस् अब यो एउटा छ एउटा यो सर हजुर पनि आउनु पर्यो हजुर पनि वान अफ द बेस्ट इन नेपाली भन्छ यसलाई यो स्ट्याचु त मैले त्यो हिन्दी मुभीमा देखाएको लाग्यो उल्टो पुल्टो पार्ने खालको हो कि होइन तर यो चाहिँ एकदम रेयर फ्रुट हो एकदम भन यो चाहिँ वान अफ द बेस्ट हो एउटा फोटो हान्दिउँ मसँग अहिले अब यताको एक्सप्लेनेसन दिनु पर्यो सन्देश सर पनि आउनु पर्यो अल्ल कताको के दिनु पर्यो भन्नु पर्यो यो हरियो यो टायर यसरी किन राखेको होला टायरहरु चाहिँ यो चाहिँ खासमा ओलम्पिक हाम्रो यही हुन्छ ए टायर राखेको कसै गरी बाइक स्कुटरको टायर बिग्रेको छ भने यहाँबाट लिएर जान सकिन्छ होइन अनि यो चाहिँ लभर्सहरूको लागि त्यो लभ साइन दिएर यो ओलम्पिकको चाहिँ भनेको ठिक लाग्यो मलाई ओलम्पिकको चाहिँ यहीँबाट सुरु भयो सुरु लगभग यही रिङलाई यसो कोच्याएर रिङ बनायो क्या ओलम्पिकको लोगो कपिराइट लाग्नु पर्ने है यो ओरिजिनल यहाँबाट है सबैले थाहा पाउनु पर्यो नेपालको हुन्छ नि लोगो चोरी भइरह इन्टरनेसनल मिडियामा छपछपकी यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ एउटा फलामको हट यो चाहिँ हाम्रो स्नुकर छ हिजो विवश सर यहीँ हार्नु भएको थियो उहाँलाई सजाय पनि दिएको थियो हामीले आज म छिराएको एउटा त कसै नछिर्ने के पनि छिरेन भने चाहिँ छिर्दैन क्या हो गाह्रो छ बरु घोर चाहिँ देखिए कसरी हाल्नु अब बरु अब यो चाहिँ हाम्रो सानो ब्याडमिन्टन कोर्ट सन्देश माथि हिँड न त्यो भ्यू टावरमा अब चाहिँ हामी भ्यू टावर जाँदैछौँ भ्यू टावरबाट चाहिँ हाम्रो अध्याय होम रिट्रिट नामै बिर्सिन्छ अध्याय रिट्रिट पुरै देखिन्छ क्या केटालाई एउटा सेक्री लोकेसन त थाहा नै छैन जुन विवस्त्रमा एक्सप्लोर गर्न जाँदैछौँ होइन स्टे ट्युन्ड विथ अस पार्ट 2 मा आउँछ पार्ट 2 मा होइन यही पार्टमा हो अब जुन अध्याय बार रेस्टुरेन्ट कहाँ जानु मन छ सबै छ यहाँ सबै कन्फरेन्स हल स्पा वेल के रहेछ आउनुहोस् हामी एउटा स्विमिङ पुल अगाडि ल यो ओलम्पिक्सको स्विमिङ गेम चाहिँ यही हुन्छ त्यहाँनिर लोगो भइहाल्यो गौरिका सिंह पनि आउनुभएको थियो एकचोटि उहाँ चाहिँ यतातिरबाट हाम फालेर उता एकैचोटि निक्लिनु भएको थियो क्या कसरी निक्लिनु कनेक्सनै छैन क्या त्यहाँ यो पुलमा हाम फालेर त्यो पुलमा निक्लिनु भएको जलपारी हो उहाँ जलपारी जो केम सर अरू बर्थडे बोय भ्लगमा आउनु चाहनु भएन वी फिल भेरी स्याड फर हिम because he couldn't come with us. This is his loss. We are having more screen time in our vlog. पछि हामी फेमस हुन सक्छौँ एउटा क्लिप भाइरल भएपछि त पछि त हामीलाई आउनुहोस् भ्लगमा बसिदिनुहोस् भन्नुपर्छ होइन त हामी भ्याउँदैनौँ हामी आउँदैनौँ त्यतिखेर बिजी हुन्छ नि यार मान्छे अहिले भनिहाल्नु ल ल यहाँ चाहिँ एउटा सेक्री ठाउँ छ कसैलाई थाहा छैन क्या होइन चिल्याक्स मिल्दैन क्या जानु मिल्छ भ्यू टावर भनेर केटाहरूलाई थाहा नै अघिदेखि भ्यू टावर भन्छु भन्छन् यता चाहिँ स्याल आउँछ भन्छन् है कहिले काहीँ तर स्याल त उयो यस्तो जङ्गल पनि रहेछ सानो जङ्गल छ यता खुट्टा ठोक्क यस्तो छ क्या यहाँ ठाउँ त
भ्यू टावर चाहिँ रहेछ ब्रो भ्यू चाहिँ देखिँदैन भ्यू चाहिँ सबै छ क्यामेरा फुत्त बाहिर निकालेर देखाउँछु है हजुरहरूलाई भ्यू गाइस गाइजहरूले हामीलाई देखाएको छैनन् होला अझै टाउको निकाल्यो भन्दा चाहिँ राम्रो हा हाम्रो दाजु पल्टन हेलो स्कुलको पाले जाई पहिलो घन्टी बजाइदेऊ ज्याप ल डुम भयो हाम्रो सुभाष अब सुभाषको पालो जाऊ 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 लेट्स गो माथि नै क्याम्प फायर रहेछ ठाउँ भिजिट गर्नु पर्यो नि आइसकेपछि होइन गाइज हाम्रो अब हर्स राइडिङको लागि अगाडि जाँदैछौँ हामी यति गरी सकिहाल्यो नि फट झन्डै नलडेको कति कति आत्तिने होइन ब्रो कति आत्तिने केही नभएसम्म केही पनि हुँदैन। तिम्रो नाम चाहिँ के हो? सुदीप के हो? ए ठाकुर यही हो बस्ने नै यही हो। अनि घोडाको नाम चाहिँ पुन्टे ए नाइस नेम ल धन्यवाद है हामीलाई हल्का राइड गराइदिएकोमा ल थ्याङ्क यू ए उता ऊ ल बाई ल दाइ थ्याङ्क यू हस् हस् आज चाहिँ हामी बोटिङ गर्न कुलेखानी आएका छौँ होइन पछाडिको बोटिङ तल छ भन्दा पोर्ट्रेटमा क्या भर्टिकल क्या पोर्ट्रेट सबै को त्यहाँ स्विमिङ गर्न जाने त्यही भएर पो भनेको को चाहिँ जानुहुन्छ हामीसँग जान्छ तपाईँहरू बस्नु न पहिला तपाईँ जाऊँ न हुन्छ जान्छ दुबई जान्छ ए ल ल ल दुबई जानुमा जानुपर्छ अहिले कन्डिसन अब हामी यसै गरी ठेल्दी ठेली उता जाने हो होइन हजुर यस हाम्रो दाइ चाहिँ ड्राइभर सिटमा हुनुहुन्छ दाइलाई म मेरो ज्याकेट दिन्छु धेरै सेकेन्ड पर्छ दुईटा लाउनु उडाउने हो त्यही बुझेन हामीले बुझिसक्यो लगभग यता हेर्नु पर्यो लगभग हेर्दै हेरेन
मेरो फोनलाई लाइफ ज्याकेट लगाइदिएको छ ल हामीले हाई गरिसक्यौँ जुक्का नि हामीलाई यो एक छ न यो सरलाई पनि यसो ढकेदिनु पर्यो के थाहा मलाई के भइरहेको छ भइरहेको बेला बोल्न पनि त्यो रामकुमारी झाँक्री जस्तो यो बोटलाई कति जति पर्छ 20-22 लाख बोर्ड अनुसार होइन मिसिन अनुसार भन्छ सकिन मान्छेले त काठमाडौँमा यहाँ एउटा बोट राखेर चट्ट फ्राइडे आएर यहीँ बस्ने सकिन नबनाउ न मै भन न मैले लगाऊ गर्न मिल्ने अवस्था रहेछ भन्ने बुझ्नु पर्यो राख्न पाइन्न के हो बढी ढिप्टे जाएर आउँछ